नमस्कार तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानल टेक दिनमा। आज चाहिँ म तपाईहरुलाई जीमेल अकाउन्ट कसरी बनाउने र त्यसलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। टु स्टेप भेरिफिकेसन भन्ने सिक्युरिटीबाट तपाईले चाहिँ आफ्नो जीमेल अकाउन्टलाई चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ। यसबाट चाहिँ तपाईको जीमेल अकाउन्टको पासवर्ड चाहिँ कसैले थाहा पाए पनि तपाईको अकाउन्ट चाहिँ लगइन गर्न सक्दैन र यदि लगइन गर्न खोज्यो भने पनि तपाईलाई चाहिँ यसले चाहिँ सूचित गर्नेछ र तपाईको एकाउन्टलाई चाहिँ पुरै सुरक्षित राख्ने काम गर्दछ। यति कुरा चाहिँ अहिलेलाई जानु र लागौं आजको यो पहिलो टपिक चाहिँ जस्तै कसरी जीमेल अकाउन्ट बनाउने भनेर। सबभन्दा पहिले चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको एउटा कुनै ब्राउजरमा जानु होला। जस्तै अहिले चाहिँ क्रोम ब्राउजरमा जाउँ। क्रोम ब्राउजर राम्रो हुन्छ। यसमा गएर चाहिँ तपाईले google.com भनेर टाइप गर्नु होला। google.com यसो देखाइसकेपछि यहाँनिर गएर टाइप गरिसकेपछि यसलाई सर्च गर्नु होला अनि यसरी गुगलको यो सर्च अप्सनहरु देखाउँछ। यसरी यहाँनिर गएर चाहिँ तपाईले चाहिँ जस्तै जीमेल साइन अप भनि यहाँ तल देखाएको छ। जस्तै जीमेल साइन अप भनेर यसरी टाइप गरेर यसलाई सर्च गर्नु होला र यसरी सर्च गर्नेबित्तिकै यहाँनिर एउटा सुरुको लिंक देखाउँछ क्रिएट योर गुगल अकाउन्ट भन्ने। यहाँनिर गएर क्लिक गर्नु होला। जस्तै हामीहरु चाहिँ थुप्रो जीमेल अकाउन्टहरु लगइन छ, त्यही भएर यहाँ धेरै देखाएको छ। यदि छैन भने चाहिँ यहाँनिर तपाईले गएर चाहिँ आफ्नो जीमेल अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अहिले चाहिँ म यहाँनिर एड अकाउन्ट टु डिभाइस भनेर यसरी गर्छु। त्यसपछि तपाईहरु पनि जीमेल अकाउन्ट लगइन गरेछ भने यसरी पासवर्ड हाल भनेर देखाउँछ। अनि छैन भने चाहिँ त्यहाँनिर गएर चाहिँ तपाईले क्रिएट गर्न सक्नुहुन्छ। तब चाहिँ एकैचोटी थर्ड स्टेपमा पुग्नुहुन्छ। तपाईसँग यदि जीमेल अकाउन्ट चाहिँ त्यहाँनिर लगइन गरेको छैन तपाईको मोबाइलमा भने अनि यहाँनिर जस्तै गएर क्रिएट अकाउन्ट गर्नु होला। अनि फर माइ सेल्फ वा टु म्यानेज माइ बिजनेस भनेको जस्तै फर माइ सेल्फ गर्नु होला अहिले नै। अनि यहाँनिर गएर तपाई आफ्नो विवरणहरु भर्नु होला। जस्तै फर्स्ट नेम के छ तपाईको त्यो राख्नु होला। जस्तै मैले यहाँनिर चाहिँ फर्स्ट नेममा चाहिँ जस्तै राम राख्दिए मैले। अनि लास्ट नेममा चाहिँ जस्तै राम लामा राख्दिए। जस्तै नेक्स्ट गर्नु होला है। अनि त्यसपछि यहाँनिर तपाईले आफ्नो गएर जस्तै जन्ममिति राख्नु पर्ने हुन्छ। जस्तै डे कति दिनमा हो त्यो दिन राख्नु होला। जस्तै 12/29 कति हो त्यति राख्नु होला। आफ्नो बर्थ डेट राम्रोसँग राख्नु होला, कुन महिना हो अनि कुन इयर हो, यो 1993 कति के हो त्यहाँनिर मिलाएर राख्नु होला आफ्नो जन्ममिति। अनि त्यसको जेन्डर सिलेक्ट गर्नु होला, मेल फिमेल के हुनुहुन्छ तपाईहरु। जस्तै अहिले मैले मेल राखे अनि नेक्स्ट गर्नु होला। त्यसपछि यहाँनिर गएर तपाईहरुले युजर नेम राख्नुपर्ने हुन्छ। यो युजर नेम चाहिँ युनिक हुनुपर्छ, कसैले नराखेको हुनुपर्छ र त्यसको लागि चाहिँ तपाईले जस्तै एउटा युनिक युजर नेम राख्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ राम नाम राखेको छु, राम लेखे। अनि यहाँनिर गएर जस्तै यो चाहिँ धेरैले राखिसकेको हुनसक्छ, त्यही भएर यसमा चाहिँ नम्बरहरु यसरी राख्दिए मैले। यसलाई नेक्स्ट गरे। अब यो युजर नेम चाहिँ अरूले लिइसकेको छ भने के अरे एनदर युजर नेम राख भनेर भनेको छ। अब यसमा चाहिँ मैले जस्तै युजर नेम चाहिँ के राखे भन्दाखेरि जस्तै R134 यस्तै युनिक खालको राख्नुपर्छ। यसरी राखिदिए। यो पनि युज गरिसकेको छ। अब यसमा जस्तै राम LIT143 राखे। यो युज गरिरहेको छ नि हेरौँ। यो युज गरिसकेको छ। अब यहाँनिर चाहिँ अवेलेबल अप्सनहरु पनि दिएको छ। जस्तै यही चुज गरिनु भयो एउटा। अनि यसो चुज गरेर चाहिँ नेक्स्ट गर्नु होला। त्यसपछि पासवर्ड हाल्नु होला। जस्तै पासवर्ड हालेर चाहिँ यसलाई नेक्स्ट गर्नु होला। पासवर्ड चाहिँ 8 वटा क्यारेक्टरको हुनुपर्छ भने त्यही भएर पासवर्ड चाहिँ 8 वटा क्यारेक्टरको लामो राख्नु होला। जस्तै यहाँनिर राखे मैले। यसरी पासवर्ड राखे मैले। पासवर्ड चाहिँ 8 वटा क्यारेक्टरको हुनुपर्छ, 8 वटा नम्बरको हुनुपर्छ। जस्तै यहाँ तपाईले यहाँनिर गएर तपाईको मोबाइल नम्बर राख्नु पर्ने हुन्छ। यहाँ सुरुमै तपाईको यहाँ कन्ट्री नेपाल चुज गरिसकेको छ। यदि नेपाल छैन भने यहाँनिर गएर तपाईले यहाँनिर गएर चाहिँ नेपाल राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर गएर चाहिँ तपाईले नेपाल राख्नुपर्ने हुन्छ। यदि नेपाल देखाएन भने चाहिँ नेपाल देखाएको छ भने त भइहाल्यो। यहाँनिर गएर तपाईले नेपाल चुज गर्नुपर्ने हुन्छ। यनमा गएर यसरी नेपाल चुज गर्नुपर्ने हुन्छ। अनि यहाँनिर गएर तपाईको नम्बर राख्नुपर्ने हुन्छ। अब मेरो चाहिँ यो नम्बरबाट धेरै अकाउन्ट बनिसकेको छ, सायद नहुन सक्छ होला। अनि यसरी नेक्स्ट गर्नु होला। नेक्स्ट गर्नेबित्तिकै तपाईको मोबाइलमा चाहिँ मोबाइल नम्बरको चाहिँ यसरी अकाउन्ट हुन्छ यसरी। अनि नेक्स्ट गर्नु होला। अनि
लास्टमा गएर यसरी आई एग्री गर्नु होला। आई एग्री गरिसकेपछि तपाईको चाहिँ जीमेल एकाउन्ट चाहिँ यसरी खुलिसक्छ। तपाईले यहाँनिर गएर चाहिँ तपाईको अब आफ्नो गुगल एकाउन्ट लगइन गर्नको लागि चाहिँ तपाईले आफ्नो जीमेल एकाउन्टको चाहिँ एप हुन्छ यो जीमेल भन्ने, यसमा गएर चाहिँ तपाईले चाहिँ आफ्नो एकाउन्ट चाहिँ लगइन गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर गएर तपाईले यो माथि जस्तै यहाँनिर डी लेखेको यो अल्फाबेट चाहिँ यहाँनिर यस्तोमा थिच्नु होला। तपाईको यहाँनिर फोटो पनि राख्न मिल्छ। यहाँ गएर जस्तै एड मेरो चाहिँ धेरै एकाउन्टहरु छ, त्यही भएर यहाँनिर गएर मेरो अघि बनेको यहाँनिर राम लामा भन्ने एकाउन्ट आइसकेको छ। यसरी यसमा थिच्नु होला। यसमा थिच्ने बित्तिकै यो खाली छ। यसरी तपाईको एकाउन्ट चाहिँ यसरी बनिसकेको छ। यदि फोटोहरु हाल्न मन लाग्छ भने तपाईले यहाँनिर गएर आफ्नो एकाउन्टमा थिच्नु होला र यो फोटोको आइकनमा गएर थिच्नु होला। अनि यसरी यहाँनिर गएर चाहिँ यहाँनिर एड प्रोफाइल पिक्चर भन्ने बाटो गएर चाहिँ तपाईँ आफ्नो ग्यालरीमा भएको यसरी एलो एलो गरेर चाहिँ फोटोहरु यसरी फोटो सेट गरेर चाहिँ यसलाई सेभ गर्न सक्नुहुन्छ र आफ्नो प्रोफाइल पिक्चर राख्न सक्नुहुन्छ। यहाँनिर सेभिङ चेन्जेस भनेर छ, बिस्तारै हुन्छ। यसो भएपछि तपाईको प्रोफाइल पिक्चर चाहिँ यसरी राख्छ र तपाईले यसलाई चेन्जमा पनि यही आएर अर्को राख्न सक्नुहुन्छ। र अब लागु तपाईले चाहिँ आफ्नो यो जीमेल एकाउन्टलाई चाहिँ कसरी सुरक्षित राख्ने र यसलाई राख्नुको लागि के गर्नुपर्छ भनेर चाहिँ सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईले आफ्नो प्रोफाइल फोटो यहाँनिर गएर क्लिक गर्नु होला। यहाँ गइसकेपछि गुगल एकाउन्ट भन्ने अप्सन देखाउँछ, यसमा गएर चाहिँ क्लिक गर्नु होला। गुगल एकाउन्टमा गएर क्लिक गरिसकेपछि अनि त्यसपछि यहाँनिर गएर जस्तै आफ्नो एकाउन्ट भन्ने यो एकाउन्टमा गइसकेपछि यहाँनिर गएर चाहिँ तपाईले सेक्युरिटी भन्ने अप्सन देख्नुहुन्छ। यो सेक्युरिटीमा गएर क्लिक गर्नु होला। अनि त्यसपछि अलि तल गएपछि यहाँनिर तपाईले चाहिँ टु स्टेप भेरिफिकेसन भन्ने अप्सन देख्नुहुन्छ। यहाँनिर गएर क्लिक गर्नु होला र यो चाहिँ यो अफ छ, यसलाई चाहिँ अन गर्नु होला। त्यो अन गर्नुको लागि चाहिँ त्यहाँ गएर क्लिक गर्नु होला। त्यसपछि अलिकति तल जानु होला। तल गएपछि गेट स्टार्टेड भन्ने छ, यहाँनिर गएर क्लिक गर्नु होला। टु कन्टिन्यू फर्स्ट भेरिफाई द्याट इट्स यु भनेको छ। यहाँनिर गएर चाहिँ तपाईले चाहिँ आफ्नो पासवर्ड हाल्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि यस्तो देखाउँछ र यो देखाइसकेपछि यहाँ तल तपाईको मोबाइल पनि देखाउँछ, डिभाइसको नाम पनि देखाउँछ र त्यसपछि यहाँ तल रहेको छ कन्टिन्यू भन्ने अप्सन, त्यहाँ गएर क्लिक गर्नु होला। त्यसपछि यहाँनिर गएर तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। जस्तै नेपाल राख्नु होला, अघि जसरी नेपाल राखेर आफ्नो मोबाइल नम्बर हाल्नु होला। त्यसपछि यहाँनिर गएर चाहिँ तपाईले हाउ डु यु वान्ट टु गेट कोड्स भनेको छ। कोड चाहिँ तपाईले कसरी पाउन चाहनुहुन्छ भनेको छ। टेक्स्ट मेसेजबाट वा फोन कल भनेको तपाईले टेक्स्ट मेसेज राख्नु होला। यो टेक्स्ट मेसेजमा गएर यहाँ पहिले सिलेक्ट भइरहन्छ, यसमै राख्नु होला र सेन्ड गर्नु होला। अब यसरी सेन्ड गर्ने बित्तिकै एउटा यहाँनिर चाहिँ कोड आउँछ तपाईको यो मोबाइल नम्बरमा। यो कोड आइसकेको छ। यो कोडलाई चाहिँ यहाँनिर इन्टर गर्नु होला। 53605338 भनिरहेको छ। तपाईको के आउँछ त्यही राख्नु होला र नेक्स्ट गर्नु होला। भ्यालिडेटिङ पिन भनेको छ। अब यति भइसकेपछि तपाईको चाहिँ पुरै प्रोसेस कम्प्लिट भइसक्छ। लास्टमा गएर चाहिँ तपाईले यहाँनिर गएर टर्न अन गरिदिनु होला। अब यसरी टर्न अन गर्ने बित्तिकै तपाईको चाहिँ यो टु स्टेप भेरिफिकेसन भन्ने सिक्युरिटी चाहिँ अन हुन्छ र तपाईले अफ गर्नु पनि चाहनुहुन्छ भने यहाँनिर टर्न अफ गर्न सक्नुहुन्छ। यदि गर्न चाहनुहुन्न भने नगरिनु हुन्छ। अब यति भएपछि चाहिँ तपाईको चाहिँ प्रोसेस कम्प्लिट हुन्छ र यसले चाहिँ काम गर्छ कि गर्दैन भनेर चेक गर्न पनि तपाईले सक्नुहुन्छ। र त्यसको लागि चाहिँ आफ्नो एकाउन्ट लग आउट गरेर पुरै यहाँबाट एकाउन्टलाई रिमुभ गरेर चाहिँ फेरि लगइन गरेर चेक गर्न सक्नुहुन्छ। अरु कुनै डिभाइसबाट चाहिँ लगइन गरेर चेक गर्न सक्नुहुन्छ। र आशा छ तपाईलाई चाहिँ यो भिडियो हेरेर चाहिँ केही कुरा सिक्नु भयो होला। र यदि भिडियोबाट केही सिक्नु भयो भने चाहिँ भिडियोलाई चाहिँ लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।